अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मे नमः। अथ अष्टादशो अध्याय 18औं अध्याय यो गीताको अन्तिम अध्याय हो र जसको पूर्वार्धमा योगेश्वर श्रीकृष्णद्वारा प्रस्तुत अनेकौं प्रश्नको समाधान छ तथा उत्तरार्धमा गीताको उपसंहार छ कि गीताबाट लाभ के छ। 17औं अध्यायमा आहार तप जप यज्ञ दान तथा श्रद्धाको विभाग सहित स्वरूप वर्णन गरियो। यसै सन्दर्भमा त्यागको प्रकार बाँकी छ। मान्छे जे जति गर्दछ त्यसमा कारण के छ, कसले गराउँदछ र भगवानले गराउँछन् कि प्रकृतिले यो पहिलेदेखि नै आरम्भ थियो जसमा यस अध्यायमा प्रकाश पारिएको छ। यसै प्रकार वर्ण व्यवस्थाको चर्चा भइसकेको थियो। सृष्टिमा व्याप्त त्यसको स्वरूपको विश्लेषण यस अध्यायमा प्रस्तुत गरिएको छ। अर्जुन भन्नुहुन्छ, सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। अर्जुनले भने, हे महाबाहो, हे हृदयका सर्वस्व के केशिनिषूदन, म सन्यास र त्यागको यथार्थ स्वरूप पृथक पृथक जान्न चाहन्छु। पूर्ण त्याग सन्यास हो जहाँ संकल्प र संस्कारहरूको पनि समापन छ र यसभन्दा पहिले साधनाको पूर्तिका लागि उत्तरोत्तर आसक्तिको त्याग नै त्याग हो। यहाँ दुई प्रश्न छ, कि सन्यासको तत्त्वलाई जान्न चाहन्छु र अर्को छ त्यागको तत्त्व जान्न चाहन्छु। यसमा कृष्णले भन्नुहुन्छ, काम्यान कर्मान न्यास सन्यास कवयो विदु सर्वकर्म फल त्याग प्राहुस्त्याग विचलक्षेन। अर्जुन, केही पण्डितजन काम्य कर्महरूको त्यागलाई सन्यास भन्दछन् र केही विचार कुशल पुरुष सम्पूर्ण कर्म फलहरूको त्यागलाई सन्यास तथा त्याग भन्दछन्। त्याजे दोषवदित्यके कर्म प्राहु उर्मनिषिन यज्ञे दान तप कर्म न त्याज्यमिति चापरे। एक थरीका विद्वानहरू यस्तो भन्दछन् कि सबै कर्म दोषयुक्त छन् अतः त्याग गर्न योग्य छन्। दोस्रो थरीका भन्दछन् कि यज्ञ ज्ञान दान र तप त्याग्न योग्य छैनन्। यस प्रकार अनेक मत प्रस्तुत गरेर कृष्णले आफ्नो पनि निश्चित मत दिनुहुन्छ। निश्चय शृणु मे तत्र त्यागे भरत सत्यम त्यागो हि पुरुष व्याकृतिवित सम्प्रकीर्तन। हे अर्जुन, त्यस त्यागको विषयमा तिमी मेरो निश्चयलाई सुन। हे पुरुष श्रेष्ठ, त्यो त्याग 3 प्रकारले भनिएको छ। यज्ञ दान तप कर्म न त्याज्य कार्यमेव तत यज्ञो दान तपैस्व पावनानि मनीषी नाम। यज्ञ दान र तप 3 प्रकारको कर्म त्याग्ने योग्य होइनन्, तिनीलाई त गर्नु पर्दछ, किनकि यज्ञ दान र तप तीनवटै पुरुषहरूलाई पवित्र गर्ने माध्यम हुन्। कृष्णले प्रचलित 4वटा मत उल्लेख गर्नुभयो। पहिलो काम्य कर्महरूको त्याग, दोस्रो सम्पूर्ण कर्म फलहरूको त्याग, तेस्रो दोषयुक्त भएको कारण सबै कर्महरूको त्याग, चौथो मत थियो यज्ञ दान र तप त्याग्न योग्य होइनन्। यी मध्ये एउटा मतमा आफ्नो सहमति प्रकट गर्दै भन्नुभयो, अर्जुन, मेरो पनि यो निश्चित मत छ कि यज्ञ दान र तप रूप क्रिया त्याग्न योग्य छैनन्। यसबाट सिद्ध छ कि कृष्णकालमा पनि कयौं मत प्रचलित थिए जसमा एउटा यथार्थ थियो। त्यस कालमा पनि कयौं मत थिए, आज पनि छन्। महापुरुष जब संसारमा आउँछ तब कयौं मतान्तर मध्ये कल्याणकारी मतलाई झिकेर सामान्य प्रस्तुत गरिदिन्छ र प्रत्येक महापुरुषले यही गरेका छन्। श्रीकृष्णले पनि यही गर्नुभयो र उहाँले नयाँ मार्ग बताउनु भएन, बरु प्रचलित कयौं मतहरूमध्ये सत्यलाई समर्थन दिएर त्यसलाई स्पष्ट पारिदिनुभयो। यताने पितु कर्माणि संगत एकता फलानि च
कर्तव्यानीति मे पार्थ निश्चित मतमुत्तमम। योगेश्वर श्री कृष्णले जोड दिएर भन्नुभयो, हे पार्थ, यज्ञ ज्ञान र तप रूप कर्माशक्ति र फललाई त्यागेर अवश्य गर्नुपर्दछ। यो मेरो निश्चय गरेको सर्वोत्तम मत हो। अब अर्जुनको प्रश्नअनुसार उहाँ त्यागको विश्लेषण गर्नुहुन्छ। नियतस्य तु सन्न्यास कर्मणो नोपपद्यते मोहातस्य परित्यागस्तामस परिकीर्तिता। हे अर्जुन, नियत कर्म, श्रीकृष्णको शब्दमा नियत कर्म एउटै छ। यज्ञको प्रक्रिया, यस नियत शब्दलाई 8-10 चोटि कृष्णले भन्नुभएको छ। यसमा पटक पटक बल दिनुभयो कि साधक भुलले अर्को गर्न नलागोस्। यस विधिबाट निर्धारित कर्मको त्याग गर्नु उचित छैन र मोहले त्यसको त्याग गर्नु तामस भनिएको छ। सांसारिक विषय वस्तुहरूको आसक्तिमा अल्झेर कार्यम कर्मको त्याग तामसी हो। यस्तो पुरुष अधः गच्छति, किराफट्याङ्ग्रासम्मका अधम योनिहरूमा जान्छ र किनकि त्यसले वजनको प्रवृत्तिहरूलाई त्यागिदियो। अब राजस त्यागको विषयमा बताउनुहुन्छ। दुःख मित्येव यत् कर्म काये कलशे भयात् त्यजेत स कृत्वा राजस त्याग नैव त्याग फल लभेत। कर्मलाई दुःखमय सम्झेर शारीरिक क्लशको भयबाट त्यसको त्याग गर्ने व्यक्ति राजस त्यागलाई गरेर पनि त्यागको फललाई प्राप्त गर्दैन, जसबाट भजन पार लाग्दैन र काये कलेश भयात, यस भयबाट कर्मलाई त्यागिदिन्छ कि शरीरलाई कष्ट हुनेछ। त्यस मानिसको त्याग राजसी हो र त्यसलाई त्यागको फल परम शान्ति प्राप्त हुँदैन। तथा कार्ये मित्येव यत् कर्म नियत क्रियते अर्जुन सङ्गतिकत्वा फल चैव स त्याग सात्विको मत। हे अर्जुन, गर्नु कर्तव्य हो यस्तो सम्झेर जो नियत वा शास्त्र विधिबाट निर्धारित गरेको कर्मसँग दोष र फललाई त्यागेर गरिन्छ र त्यहाँ सात्विक त्याग हो। अत नियत कर्म र त्यसबाहेकहरू जे जति पनि छन् त्यसलाई त्यागिदिनु पर्दछ र यो नियत कर्म पनि के सधैँ गर्दै रहनेछु वा कहिले त्यसको पनि त्याग हुनेछ। यसमा उहाँ भन्नुहुन्छ, न देष्टै कुशल कर्म कुशले नानुसज्जते त्यागी सत्व समाविष्ट मेधा विच्छिन्न संशय। हे अर्जुन, जो पुरुष अकुशल कर्म अर्थात् अकल्याणकारी कर्मबाट शास्त्रले तोकेको नियत कर्म नै कल्याणकारी हो, यसको विरोधमा जे जति छ यसै लोभको बन्धन हो, त्यसैले अकल्याणकारी हो र त्यसै कर्मबाट देश गर्दैन र कल्याणकारी कर्ममा आसक्त हुँदैन। जो गर्नु थियो त्यो पनि बाँकी छैन र यस्तो सत्वले संयुक्त पुरुष संशय रहित ज्ञानवान र त्यागी हो। यसले सबै कुरा त्यागेको छ, तर प्राप्तिको साथ यो पूर्ण त्याग नै सन्यास हुन सक्छ। अझै कुनै अर्को सजिलो बाटो पनि हुन सक्ला। त्यस्तै उहाँ भन्नुहुन्छ, नाहि देहवृत्ता साक्ये त्यक्तु कर्मानस्येत यस्तु कर्मफल त्यागी स त्यागिते भिदीयते। शरीरधारी पुरुषहरूद्वारा शरीर मात्र होइन जसलाई तपाईँ देख्नुहुन्छ, श्रीकृष्णको अनुसार प्रकृतिबाट उत्पन्न सत रज र तम तीनवटै गुणहरूले यस जीवात्मालाई शरीरहरूमा बाँध्दछन्। जबसम्म गुण जीवित छन् तबसम्म त्यो जीवधारी हो। कुनै न कुनै रूपमा शरीर परिवर्तन हुँदै जानेछ र शरीरको कारण जबसम्म जीवित छ सम्पूर्णताले सबै कर्महरूको त्याग सम्भव छैन। त्यसैले जो पुरुष कर्मफलको त्यागी हो त्यही त्यागी हो, जसले यस्तो भनिन्छ। त जबसम्म शरीरका कारणहरू जीवित छन् तबसम्म नियत कर्म गर्नु र त्यसको फललाई त्याग्नु, यसको साटो कुनै अर्कै फलको कामना नगर। हुन त सकामी पुरुषहरूको कर्मको फल पनि हुन्छ। अनिष्टमिष्टु मिश्र च त्रिविध कर्म न फलम भवतये त्यागिना प्रेतेना तु सन्यासिना क्योचित। सकामी पुरुषहरूको कर्मको राम्रो नराम्रो र मिलेको यस्तो 3 प्रकारका फल पुनर्वान्त हुन्छन् र जन्म जन्मान्तरसम्म पाउँदछन्। तर सन्यासी नाम सर्वस्वको न्याय गर्ने पूर्ण त्यागी पुरुषहरूको कर्मको फल कुनै पनि कालमा हुँदैन। यही शुद्ध सन्यास हो र सन्यास चरम उत्कृष्ट अवस्था हो। राम्रो नराम्रो कर्महरूको फल तथा पूर्ण न्यासकालमा त्यसको अन्त्यको प्रश्न पूर्ण भयो। अब पुरुषहरूद्वारा शुभ तथा अशुभ कर्म हुनुमा के कारणहरू रहेका छन् त्यसमाथि हेरौँ। पञ्चेतानि महाबाहो कारणानि निबोध मे सांख्ये कृतान्ते प्रोक्तानि सिद्धे सर्म कर्मणान। हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका लागि 5 कारणहरू
साङ्ख्य सिद्धान्तमा भनिएका छन्, तिमीहरूलाई तिमी राम्ररी मबाट जानिहाल। अधिष्ठान तथा कर्ताकरण च पृथगिविदं विविधास्र पृथक् चेष्टा दैव चैवात्र पञ्चमम। यस विषयमा कर्ता यो मन पृथक पृथककरण जसद्वारा गरिन्छ। यदि शुभ पार लाग्दछ भने विवेक, वैराग्य, समदम, त्याग र नवरत चिन्तनको प्रवृत्तिहरू कारण छन्, र यदि अशुभ पार लाग्दछ भने काम, क्रोध, राग, द्वेष र लिप्सा कारण छन्। तिनीहरूद्वारा प्रेरित हुनेछन् र विभिन्न प्रकारको भिन्न भिन्न चेष्टाहरू आधार जुन इच्छासँग साधन मिल्दछ त्यही इच्छा पूर्ण हुन लाग्दछ। र पाँचौँ हेतु हो दैव अर्थात् संस्कार, त्यसैको पुष्टि गर्नुहुन्छ। र कृष्ण भन्नुहुन्छ, शरीर वाङ् मनो भ्रियेत कर्म पारभते नर न्याय वा विपरीत वा पञ्चैते तस्य हेतवा। मानिस मन, बानी अथवा शरीरले शास्त्रको अनुसार अथवा विपरीत जे जति कुनै कर्म आरम्भ गर्दछ त्यसका यी पाँचवटै कारणहरू छन्। तर यसो भएमा तत्रैवेशति कर्तारमात्मान केवलत्वे पश्येते कृतबुद्धित्वान्न स पश्यति दुर्मति। जो पुरुष अशुद्ध बुद्धिको कारण यस विषयमा कैवल्य रूप आत्मालाई कर्ता देख्दछ त्यो दुर्बुद्धि अर्थात् यथार्थ देख्दैन, अर्थात् भगवानले गर्दैन। यस प्रश्नमा योगेश्वर श्रीकृष्णले दोस्रो पटक जोड दिनुभयो। अध्याय 5 मा उहाँले भन्नुभएको थियो कि त्यो प्रभुले न गर्दछ, न गराउँछ, न क्रियाको संयोगलाई जोड्दछ। तब मानिस किन भन्दछन्? मोहबाट मान्छेहरूको बुद्धि आवृत छ, त्यसैले केही पनि भन्न सक्छन्। यहाँ पनि भन्नुहुन्छ, कर्म हुनुमा 5 कारण छन्। त्यस्तो भए पनि जो कैवल्य स्वरूप परमात्मालाई कर्ता देख्दछन् त्यो मूढ बुद्धि, दुर्बुद्धि यथार्थ देख्दैनन्, अर्थात् भगवानले गर्दैन। जबकि अर्जुनको लागि उहाँ ताल ठोकेर खडा हुनुहुन्छ। निमित्त मात्र भ कि कर्ता धर्ता महु, तिमी निमित्त बनेर खडा हौ। अन्ततः यो पो महापुरुष के भन्न चाहन्छ? वस्तुतः भगवान र प्रकृति
कीर्त स्तब्ध सठो नैष्कृतिको लस विषादी दीर्घसूची च कर्ता तामस उच्यते। जो चञ्चल चित्तवाला, असभ्य, घमण्डी, धूर्त, अर्काको काममा बाधा पुर्याउने, शोक गर्ने स्वभावको, आलसी र दीर्घसूत्री छ कि फेरि गर्नेछु, त्यो कर्तालाई तामस भनिन्छ। दीर्घसूत्री कर्मलाई भोलि भोलि भनेर टार्नेवाला हुन्। यज्ञ गर्ने इच्छा त्यसलाई पनि रहन्छ र यस प्रकार कर्ताको लक्षण पूर्ण भयो। अब योगेश्वर कृष्णले नवीन प्रश्न उठाउनु भयो कि बुद्धि, धारणा र सुखको लक्षणको बारेमा। बुद्धेर भेद धृते श्रव गुणतस्थि विद्ध शृणु प्रोचय मानम शेषेन पृथक्त्वेन धनञ्जय। धनञ्जय, बुद्धि र धारणा शक्तिको पनि गुणहरूको आधारमा 3 प्रकारका भेद सम्पूर्णताले विभागपूर्वक मबाट सुन। प्रवृत्तो प्रवृत्ति च निवृत्ति च कार्यो कार्य भया भए बन्ध मोक्षे चया व्यक्ति बुद्धि सा पार्थ सात्विकी। पार्थ प्रवृत्ति र निवृत्तिलाई, कर्तव्य र अकर्तव्यलाई, भय र अभयलाई तथा बन्धन र मोक्षलाई जो बुद्धि यथार्थ जान्दछ त्यो बुद्धि सात्विकी हो। अर्थात् परमात्मा पद, आवागन पद दुवैको राम्रो जानकारी हुनु सात्विकी बुद्धि हो। या धर्मम धर्म चकारे चाकार्यमेव च अयथावत् प्रजानाति बुद्धि स पार्थ राजसी। पार्थ, जुन बुद्धिद्वारा मानिस धर्म अधर्मलाई तथा कर्तव्य र अकर्तव्यलाई पनि यथावत जान्दैन, अधुरो जान्दछ त्यो बुद्धि राजसी हो। अब तामसी बुद्धिको बारेमा हेर्नुहोस्। अधर्म धर्ममिति या मनयते तमसार्विता सर्वार्थानिव परितास्रबुद्धि स पार्थ तामसी। पार्थ, तमोगुलले ढाकिएको जुन बुद्धिले अधर्मलाई धर्म मान्दछ तथा सम्पूर्ण हितहरूलाई विपरीत नै देख्छन् त्यही बुद्धि तामसी बुद्धि हो। त्यसै गरी गीता पाठकै क्रममा हामीले अध्याय 18 अन्तिम अध्याय अध्ययन गर्दैछौँ र यहाँ श्रीकृष्णले अधर्म धर्ममिति या मनयमेते तमसावृता सर्वार्थानि परिताच्छे बुद्धि सा पार्थ तामसी भनेर भन्नुभएको छ। यसको अर्थ हुन्छ, हे पार्थ, तमोगुणले ढाकिएका जुन बुद्धिले अधर्मलाई धर्म मान्दछ तथा सम्पूर्ण हितहरूलाई विपरीत देख्दछन् त्यही बुद्धि नै तामसी हो। यहाँ श्लोक 30 देखि 32 सम्म बुद्धिको 3 भेदहरू बताइएको छ। पहिलो, बुद्धि जुन कार्यबाट निवृत्त हुनु छ र कुनमा प्रवृत्त हुनु छ, कुन कर्तव्य हो र जुन अकर्तव्य हो, यिनीहरूको राम्रो जानकारी राख्ने बुद्धि सात्विकी हो। जसले कर्तव्य अकर्तव्यलाई धमिलो ढङ्गले जान्दछ, यथार्थ जान्दैन र त्यो राजसी बुद्धि हो। र अधर्मलाई धर्म, नश्वरलाई शाश्वत तथा हितलाई अहित यस प्रकार विपरीत जानकारी हुने बुद्धि तामसी हो। यस प्रकार बुद्धिको भेद समाप्त भयो। अब प्रस्तुत छ अर्को प्रश्न, धृति धारणका 3 भेदहरू। धृत्या धारयते मन प्राणेन्द्रिय क्रिया योगेना व्यभिचारिण्या धृति सा पार्थ सात्विकी। यौगिक प्रक्रियाद्वारा अव्यभिचारिणी, योग चिन्तन बाहेक अर्को कुनै स्फुरण आउने व्यभिचारलाई अव्यभिचारिणी भनिन्छ। चित्त बढालिनु व्यभिचार हो। अतः यस्तो अव्यभिचारी धारणाले मानिस मन, प्राण र इन्द्रियहरूका क्रियालाई जसले धारण गर्दछ त्यो धारणी हो, सात्विकी धारणी हो। अर्थात् मन, प्राण र इन्द्रियलाई इष्टको दिशामा फर्काउनु नै सात्विकी धारणा हो। तथा या तु धर्म कर्मार्थान् धृत्या धारयते अर्जुन परसङ्गेन फलाकाङ्क्षी धृति सा पार्थ जाजसी। हे पार्थ, फलको इच्छा गर्ने मान्छे आसक्तिले जुन धारणाद्वारा मात्र धर्म, अर्थ र कामलाई धारण गर्दछ त्यो धारणा राजसी हो र यस धारणामा पनि लक्ष्य त्यही हो। मात्र कामना गर्दछ, जे जति गर्दछ त्यसको बदलामा चाहन्छ। अब तामसी धारणाको लक्षण हेर्नुहोस्। या स्वप्रभे शोक विषादयेदमेव च न विमुञ्चली दुर्मेधा दृष्टि धृति च पार्थ तामसी। हे पार्थ, दुष्ट बुद्धि हुने मान्छे जुन धारणाद्वारा निद्रा, भय, चिन्ता, दुःख र अभिमानलाई पनि यी सबैलाई छोड्दैन र धारण गरेको छ त्यो धारणा तामसी हो। र यो प्रश्न समाप्त भयो। अब सुखको बारेमा। सुख तिवो दानि त्रिविध शृणु मे भरतवर्षभ अभ्यासात्र मते यत्र दुःखान्त च निगच्छति
अर्जुन अब सुख पनि 3 प्रकारको मबाट सुन र तीमध्ये जुन सुखमा साधक अभ्यासले रमण गर्दछ अर्थात् चित्तलाई समेटेर इष्टमा रमण गर्दछ र जो दुःखको अन्त्य गर्नेवाला छ तथा यत्तदग्रे विषमीव परिणामे मृत्युपमम तत्सुख सात्विक प्रोक्तमात्मा बुद्धि प्रसादजम। उपयुक्त सुख साधनको आरम्भकालमा यद्यपि विष सदृश्य लाग्दछ। कबीर भन्नुहुन्छ, सुखिया सब संसार है खाए और सोबे, दुखिया दास कबीर है आगे और रोबे। अथवा आरम्भमा विष जस्तै आभास हुन्छ तर परिणाममा अमृत तुल्य छ र अमृत तत्त्वलाई दिलाउनेवाला हो। अतः आत्मा विषयक बुद्धिको प्रसादले उत्पन्न भएको सुखलाई नै सात्विक भनिन्छ। आत्मादेखि नै जो आत्माकै बुद्धिबाट सन्तुष्ट हुन्छ त्यो नै खासमा उच्च खालको सुख हो भनेर कृष्णले भन्नुभएको छ। विषेन्द्रिय संयोगाद् तद्रगे मृत्युपमम परिणामे विस्मिव तत्सुख राजस स्मृतम। जुन सुख विषय र इन्द्रियहरूको संयोगले हुन्छ त्यो यद्यपि भोगकालमा अमृत सदृश्य हुन्छ तर परिणाममा विषको सदृश्य हुन्छ किनकि जन्म मृत्युको कारण हो। त्यो सुखलाई राजस भनिन्छ। तथा यदग्रे चानुबन्धे च सुख मोहनमात्मन निद्रालस्य प्रमादोत्थ तत्ताम समुद्राहतम। जुन सुख योगकालमा र परिणाममा पनि आत्मालाई मोहमा पार्नेछ। निद्रा या निशा सर्वभूतानां जगतको निशामा अचेत राख्नेछ। आलस्य र व्यर्थको चेष्टाहरूबाट उत्पन्न यस्तो सुखलाई तामस भनिएको छ। अब योगेश्वर कृष्णले गुणहरूको बहुत बताउनुहुन्छ जुन सबैको पछि लागेको छ। न तदस्ति पृथिव्या वा दिवि दिवेषु पुनः सत्तो प्रकृति जयमूर्त यदेवी स्यात्रेतभिर्गुण। अर्जुन, पृथ्वीमा स्वर्गमा अथवा देवताहरूमा यस्तो कुनै पनि प्राणी छैन जुन प्रकृतिबाट उत्पन्न यी तीनवटै गुणहरूबाट रहित होस् अर्थात् ब्रह्मादेखि लिएर किरा फट्याङ्ग्रासम्म यावन मात्र जगत छैन। भङ्गुर मर्ने मान्छे हुन् र मर्ने र बाँच्ने मान्छे सबै छन्, तीनवटै गुणहरूको अन्तर्गत छन्। अर्थात् देवताहरू पनि ती गुणैहरूका विकार हुन्, नश्वर हुन्, देवताहरू पनि नाश हुनेवाला हुन् भनेर भनिएको छ। यहाँ बाह्य देवताहरूलाई योगेश्वरले चौथोबाट लिनुभएको छ। यी सबैको एउटै अर्थ छ कि देवता पनि तीनवटै गुणहरूको अन्तर्गत छन्। जो व्यक्ति यसलाई भज्दछ, नश्वरको पूजा गर्दछ। भागवतको द्वितीय स्कन्धमा महर्षि सुक तथा परीक्षितको प्रसिद्ध आख्यान छ र जसमा उपदेशले उहाँ भन्नुहुन्छ कि स्त्री पुरुषमा प्रेमको लागि शङ्कर पार्वतीको, आरोग्यको लागि अश्विनी कुमारको, विजयका लागि इन्द्रको तथा धनको लागि कुबेरको पूजा गर्नुपर्दछ। यसै प्रकार विविध कामनाहरू बताएर अन्त्यमा निर्णय दिनुहुन्छ कि सम्पूर्ण कामनाहरूको पूर्ति र मोक्षका लागि त एक मात्र नारायणको पूजा गर्नुपर्दछ। तुलसी मूलहि सिचिए फुलहि फलहि अगाई अस्त्रु सर्वव्यापक प्रभुको स्मरण गरौँ जसको पूर्तिका लागि सद्गुरुको शरण निष्कपट भावले प्रश्न र सेवा एकमात्र उपाय हो। आसुरी र दैवी सम्पद अन्तस्करणका दुई प्रवृत्तिहरू हुन् जसमा दैवी सम्पद परमदेव परमात्माको दिग्दर्शन गराउँदछ, त्यसैले दैवी भनिन्छ कि तर यी सबै गुणहरूको अन्तर्गत छन्। गुण शान्त भएपछि यसको पनि शान्त हुन्छ। तत्पश्चात यस आत्मा तृप्त योगीको लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। अब प्रस्तुत छ पछाडिबाट आरम्भ भएको प्रश्न, वर्ण व्यवस्था के हो? वर्ण व्यवस्था भन्ने बारेमा जन्म प्रदान हो अथवा कर्महरूबाट प्राप्त हुने अन्तस्करणको योग्यताको नाम के हो? यसबारे श्रीकृष्ण भन्नुहुन्छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्राना च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभावै गुणौ। हे प्रथम, ब्राह्मण क्षत्रिय वैश्य र शूद्रहरूको कर्म स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभक्त गरिएका छन्। स्वभावमा सात्विक गुण छ भने तपाईँमा निर्मलता हुनेछ, ध्यान समाधिको क्षमता हुनेछ र तामसी गुण छ भने आलस्यता, निद्रा र प्रमाद रहनेछ। त्यस्तै स्तरबाट तपाईँबाट पनि कर्म हुनेछ। जो गुण कार्यरत छ त्यही तपाईँको वर्ण हो, स्वरूप हो। त्यसै प्रकार अर्ध सात्विक र अर्ध राजसबाट एउटा वर्ग क्षेत्रीको हो र आधाभन्दा कम तामस तथा विशेषको राजसबाट द्वितीय वर्ग वैश्यको हो। यस प्रश्नलाई योगेश्वर कृष्णले यहाँ चौथोपटक लिनुभएको छ। अध्याय 2 मा यी चारवटै वर्णको बारेमा एउटा क्षेत्रीको नाम लिनुभएको थियो भने क्षेत्रीको लागि युद्धभन्दा श्रेष्ठ अरू कुनै मार्ग छैन। तेस्रो अध्यायमा उहाँले भन्नुभएको छ कि दुर्बल गुण हुनेहरूका लागि पनि उसको स्वभावबाट उत्पन्न योग्यता अनुसार धर्ममा प्रवृत्त हुनु, त्यसमा मर्नु परे पनि परम कल्याणकारक हो। अर्काको नकल गर्नु भयावह हो। अध्याय 4 मा बताउनुभयो कि 4 वर्णहरूको सृष्टि मैले गरेँ,
तब के मान्छेहरूलाई 4 जातिहरूमा बाँडियो भन्नुहुन्छ? होइन, गुणकर्म विभाग छ। गुणहरूको योग्यताबाट कर्मलाई 4 सोपानहरू खुर्गिलाहरूमा बाँडिएको छ। यहाँ गुण एक मापदण्ड हो, त्यसद्वारा नापेर कर्म गर्ने क्षमतालाई 4 भागमा बाँडियो। र श्रीकृष्णको शब्दमा कर्म एउटा मात्र अव्यक्त पुरुषको प्राप्तिका लागि क्रिया हो र ईश्वर प्राप्तिको आचरण आराधना हो। त्यसको प्रारम्भ मात्र एक इष्टमा श्रद्धाबाट हुन्छ र चिन्तनको विधि विशेष छ, जसलाई अगाडि नै बताइसक्नु भएको छ। यस यज्ञार्थ कर्मलाई 4 भागमा बाँडिएको छ र अब हामी कसरी सम्झौँ कि हामीमा कुन गुण छ र कुन श्रेणीको? उहाँ भन्नुहुन्छ, समोदमस्तप शौच शान्ति राजर्वमेव च ज्ञान विज्ञानमास्तिक्ये प्रमा कर्म स्वभावजमा। मनको समन, इन्द्रियको दमन, पूर्ण पवित्र तथा मन बानी र शरीरलाई 10 इष्टको अनुरूप तपाउनु, क्षमा भाव, मन इन्द्रियहरू र शरीरको सर्वथा सरलता, आस्तिक बुद्धि अर्थात् एक इष्टमा सच्चा आस्था, ज्ञान अर्थात् परमात्माको जानकारीको सञ्चार, विज्ञान अर्थात् परमात्माबाट मिल्ने निर्देशहरूको जागृति एवं त्यसको अनुसार चल्ने क्षमता, यी सबै स्वभावबाट उत्पन्न भएका ब्राह्मणहरूका कर्म हुन्। अर्थात् जब स्वभावमा यी योग्यताहरू भेटिन्छन्, कर्म धारावाही भएर स्वभावमा ढलोस्, तब यो ब्राह्मण श्रेणीको कर्ता हो। तथा शौर्ये तेजो धृति दाक्ष्ये युद्धे चाप्ये पलायनम दानमीश्वर भावस्र छात्र कर्म स्वभावजम। सुरवीरता, ईश्वरीय तेज मिल्नु, धैर्य, चिन्तनबाट दक्षता अर्थात् कर्मसु कौशल्यम, कर्म गर्नमा दक्षता, प्रकृतिको सङ्घर्षबाट नभाग्ने स्वभाव, दान अर्थात् सर्वस्वको समर्पण, सबै भावहरूमा स्वामी भाव अर्थात् ईश्वर भाव, यी सबै क्षेत्रीहरूको स्वभावजम स्वभावबाट उत्पन्न भएका कर्महरू हुन्। स्वभावमा यी योग्यताहरू पाइन्छन् भने त्यो कर्ता क्षेत्रीय हो। अब प्रस्तुत छ वैश्य तथा शूद्रको स्वरूप। कृषि गौरक्षे वाणिज्ये वैश्य कर्म स्वभावजम परिचर्यात्मक कर्म शूद्रस्यापि स्वभावजम। कृषि, गोरक्षा र व्यवसाय वैश्यका स्वभावजन्य कर्म हुन् र गोपालन नै किन भैँसीलाई पारौँ बाख्रा नराखौँ यस्तो केही पनि होइन। सुदूर वैदिक वाङ्मयमा गोको अर्थ इन्द्रियहरूका लागि प्रचलित थियो। गो रक्षाको अर्थ हो। इन्द्रियहरूको रक्षा भनेको नै गो हो। विवेक, वैराग्य, सम, दमद्वारा इन्द्रियहरू सुरक्षित हुन्छन् र काम, क्रोध, लोभ, मोहद्वारा यिनीहरू विभक्त हुन्छन्, क्षीण हुन्छन्। आत्मीय सम्पत्ति नै स्थिर सम्पत्ति हो। आफ्नो निजी धन हो र जुन एकपटक साथ भएपछि सधैँ साथ दिन्छन्। प्रकृतिको द्वन्द्वहरूबाट उनीहरूको बिस्तारै बिस्तारै सङ्ग्रह गर्नु व्यवसाय हो। विद्या धन सर्वधन प्रदानम, यसलाई आर्जित गर्नु वाणिज्य हो, खेती हो होइन। शरीर नै एउटा क्षेत्र हो। यसको अन्तर्कालमा छरेको बिउ संस्कारका रूपमा राम्रो नराम्रोसँग उम्रन्छ। अर्जुन, बरु यस निष्काम कर्ममा बीज अर्थात् आरम्भको नाश हुँदैन। तीमध्ये कर्मको तेस्रो श्रेणीमा कर्म अर्थात् इष्टचिन्तन, नियत कर्म, परमतत्त्वको चिन्तनको जुन बिउ यस क्षेत्रमा राखिएका छन् त्यसलाई सुरक्षित राख्दै यसमा आउने विजातीय विकारहरूको निराकरण गर्दै जानु खेती हो। कृषि निरावही चतुर किसाना जिमी बुध तजही मोह मदमाना। यस प्रकार इन्द्रियहरूको सुरक्षा तथा प्रकृतिहरूको द्वन्द्वहरूबाट आत्मिक सम्पत्तिलाई सङ्ग्रहित गर्नु र यस क्षेत्रमा परमतत्त्वको चिन्तनको सम्वर्धन यो वैश्य श्रेणीको कर्म हो। श्रीकृष्णको अनुसार यज्ञ शिष्टा सिन पूर्तिकालमा यज्ञ जसलाई दिन्छ त्यो हो पर्वमा त्यसको पान गर्ने सन्तजन सम्पूर्ण पापहरूबाट मुक्त हुन्छन् र त्यसैको बिस्तारै बिस्तारै चिन्तन क्रियाबाट बीजारोपण हुन्छ। त्यसको सुरक्षा खेती हो। वैदिक शास्त्रहरूमा अन्नको अर्थ हो परमात्मा र यो परमात्मा नै एकमात्र असन हो, अन्न हो। चिन्तनको पूर्तिकालमा यो आत्मा पूर्णतः तृप्त हुन्छ, फेरि कहिल्यै पनि अतृप्त हुँदैन र आगमनमा आउँदैन। त्यस अन्नको बिउलाई जन्माउँदै जुमाउँदै अगाडि बढाउनु कृषि हो। आफूभन्दा उन्नत अवस्था भएका प्राप्ति भएका गुरुजनको सेवा गर्नु शूद्रको स्वभावजन्य कर्म हो र शूद्रको अर्थ निज होइन बरु अल्प ज्ञान हो। निम्न श्रेणीको साधक नै शूद्र हो। प्रवेशिका श्रेणीको त्यो साधकले परिचयबाट नै आरम्भ गर्नुपर्दछ। बिस्तारै बिस्तारै सेवकले उसको हृदयमा ती संस्कारहरूको सृजन हुनेछ र कर्मश हिँडेर त्यो वैश्य, क्षेत्रीय र ब्राह्मणसम्मको दूरी तय गरेर वर्णहरूलाई पनि पार गरेर ब्रह्ममा प्रवेश पाउनेछ। स्वभाव परिवर्तनशील छ। स्वभावको परिवर्तनको साथ वर्ण परिवर्तन हुन्छ र वस्तुतः यी वर्ण अति उत्तम, उत्तम, मध्यम र निकृष्ट 4 अवस्थाहरू छन्। कर्मपथमा चल्ने साधकहरूको उच्च नीच 4 भर्याङहरू छन्, किनकि कर्म एउटै छ। नियत कर्म श्रीकृष्ण भन्नुहुन्छ कि परम सिद्धिको प्राप्तिका लागि एउटा बाटो हो कि स्वभावमा यस्तो योग्यता छ त्यहीबाट आरम्भ गर्नुहोस्। स्वये स्वये कर्माण्यभिरत संसिद्धि लभते नर सो कर्म निरत सिद्धियता विद्यति तक्षुनु। आफ्नै स्वभावमा पाउने योग्यताको अनुसार कर्ममा लागेको मानिस संसिद्धिमा भगवत
प्राप्ति रूपी परम सिद्धि प्राप्त गर्दछन्। पछाडि पनि बताउनुभयो, यस कर्मलाई गरेर तिमी परम सिद्ध प्राप्त गर्नेछौ। जुन कर्म गरेर अर्जुन तिमी शास्त्र विधिबाट निर्धारित कर्म यथार्थ कर्म गर। अब सो कर्म गर्ने क्षमताको अनुसार कर्ममा लागेको मानिस परम सिद्धिलाई कुन प्रकार प्राप्त गर्दछ त्यो विधि मबाट सुन। ध्यान दिनुहोस्। यत प्रवृत्तिरभूतानयेन सर्वमिद तत्तम सुकर्मणा तमभेचरे सिद्धि विन्दति मानव। जुन परमात्माबाट सबै भूतहरूको उत्पत्ति भयो र जसबाट यो सम्पूर्ण जगत व्याप्त छ, त्यस परमेश्वरलाई सो कर्मना आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मद्वारा अर्जन गरेर मानिस परम सिद्धलाई प्राप्त गर्दछ। अतः परमात्माको भावना र परमात्माको सर्वाङ्गीन अर्जन र कर्मसह चल्न आवश्यक छ। जस्तो कि कुनै ठुलो कक्षमा बस्दछ भने सानो पनि घुमाउँछौँ, ठुलो त मिल्ने छैन। अतः यस कर्मपदमा सोपानस नै हिँड्ने विधान छ। जस्तै 3/35 त्यसैमाथि पुनः जोड दिँदै उहाँले भन्नुभएको छ कि तपाईँ अल्पज्ञ नै भए पनि त्यहीँबाट आरम्भ गर्नुहोस्। त्यो विधि हो परमात्माप्रति समर्पण। श्रेया नसो धर्म त्रिविगुण विशुद्ध्याय युक्तो धृत्यात्माननीये च शताब्दादिनी विश्यास्ते कत्वा रागदेशो व्युदस्य च विविक्तसेवी लघवासी यत्वाक्का काये मानस ध्यान युगपरो नित्य वैराग्ये समुपाश्रित। हे अर्जुन, विशेष रूपले शुद्ध बुद्धिले युक्त एकान्त र शुभदेशको सेवन गर्नेवाला साधनामा जति सहायक हुन्छ त्यति नै आहार गर्नेवाला जितेको मन बानी र शरीरवाला दृढ वैराग्यलाई राम्ररी प्राप्त गरेको पुरुष निरन्तर ध्यान योगको परायण र यस्तो धारणाले युक्त अर्थात् यी सबैलाई धारण गर्ने तथा अन्तस्करणलाई वशमा राखेर शब्दादिक विषयहरूलाई त्यागेर रागदेशलाई नष्ट गरेर तथा अहंकार बल दर्प काम क्रोध परिग्रहम विमुच्य निर्मम शान्तो ब्रह्म भूयाय कल्पते। अहंकार बल घमण्ड काम क्रोध बाहिरी वस्तुहरू र आन्तरिक चिन्तनहरूलाई त्यागेर ममता रहित शान्त अन्तस्करणमा भएको पुरुष परम ब्रह्मको साथ एकीभाव हुनको लागि योग्य हुन्छन्।
ब्रह्मा भूत प्रसन्नात्मा न सोचते न काङ्क्षति समसर्वेषु भूतेषु मदति लभते पराम। परमासँग एकीभाव हुने योग्यता भएको त्यो प्रसन्न चित्त पुरुष न त कुनै वस्तुको लागि शोक गर्दछ र न कसैको आकाङ्क्षा नै गर्दछ। सबै भूतहरूमा समभाव भएको त्यो भक्तिको पराकाष्ठामा छ। भक्ति आफ्नो परिणाम दिने स्थितिमा छ जहाँ ब्रह्म प्रवेश मिल्दछ। भक्त्या मामभिजानाति यावान्येषासीम तत्त्वत तत्त्वम तत्त्वो ज्ञात्वा विशते तदनन्तरम। त्यसपरा भक्तिद्वारा त्यो मलाई तत्त्वले जान्दछ। त्यो तत्त्व हो के म जस्तो र जुन प्रभाववाला छु, अजर अम्बर शाश्वत जुन अलौकिक गुण धर्मवाला छु र त्यसलाई जान्दछ। मलाई तत्त्वबाट जानेर चाँडै ममा प्रवेश गर्दछ। प्राप्ति कालमा त भगवान देखिन्छन् र प्राप्ति पश्चात तक्छेन। त्यो आफ्नो आत्मस्वरूपलाई त्यस ईश्वरीय गुण धर्महरूसँग युक्त पाउँछ कि आत्मा नै अजर अमर शाश्वत र अव्यक्त र सनातन हो। दोस्रो अध्यायमा कृष्णले भन्नुभएको थियो कि आत्मा नै सत्य हो, सनातन हो, अव्यक्त र आत्मस्वरूप हो। तर यी विभूतिहरूबाट युक्त आत्मालाई मात्र तत्त्वदर्शीहरूले देखे। अब त्यहाँ प्रश्न स्वाभाविक थियो कि वस्तुतः तत्त्वदर्शिता के हो? धेरै मान्छेहरू 5 तत्त्व 25 तत्त्वको बौद्धिक गणना गर्न लाग्दछन्। तर यसमा श्रीकृष्णले यहाँ 18औं अध्यायमा निर्णय दिनुभयो कि परम तत्त्व हो परमात्मा। यसले उहाँलाई जान्दछ, त्यही तत्त्वदर्शी हो। अब यदि तपाईँलाई त्यो तत्त्वको चाहना छ, परमात्मा तत्त्वको चाहना छ भने भजन चिन्तन आवश्यक छ। यहाँ श्लोकको 39बाट 55सम्म योगेश्वरले भन्नुभएको छ कि सन्यास मार्गमा पनि कर्म गर्नुपर्दछ। उहाँले भन्नुभयो, सन्यासेन सन्यासद्वारा कर्म गर्दा गर्दै इच्छारहित आसक्ति रहित तथा जितेको शुद्ध अन्तस्करणवाला पुरुष जुन प्रकार नैष्कर्मको परम सिद्धिलाई प्राप्त गर्दछ त्यसलाई संक्षेपमा भन्नेछु। अहंकार, बल, दर्प, काम, क्रोध, मद, मोह इत्यादि प्रकृतिमा गिराउने विकारहरू जब सर्वथा शान्त हुन्छ र विवेक, वैराग्य, समदम, एकान्त सेवन, ध्यान इत्यादि ब्रह्ममा प्रवेश दिलाउने योग्यताहरू जब पूर्णतया परिपक्व हुन्छन् तब त्यस बेला त्यही ब्रह्मलाई जान्ने योग्य हुन्छ र त्यस योग्यताको नाम नै पराभक्ति हो र यसै योग्यताद्वारा त्यो तत्त्वलाई जान्दछ। तत्त्व के हो? मलाई जान्दछ। भगवान जो छ, जुन विभक्तिहरूबाट युक्त छ र त्यसलाई जान्दछ र मलाई जानेर तक्षण ममा स्थित हुन्छ। अर्थात् ब्रह्म, तत्त्व, ईश्वर, परमात्मा र आत्मा एकअर्काका पर्याय हुन्। एउटाको जानकारीसँग यी सबैको जानकारी हुन्छ र यही परम सिद्धि, परम गति र परम धाम पनि हो। र अतः गीताको दृढ निश्चय छ कि सन्यास र निष्काम कर्मयोग दुवै परिस्थितिहरूमा परम नैष्कर्म्य सिद्धि पाउनका लागि नियत कर्म आवश्यक छ। अहिलेसम्म त सन्यासीको लागि भजन चिन्तनमा जोड दिनुभयो, र अब समर्पण भनेर त्यही वार्तालाई निष्काम कर्मयोगीको लागि भन्नुहुन्छ। सर्वकर्माण्येऽपि सदा कुर्वाणो मदेवाश्रये मत्र प्रसादा तवाप्नोति शाश्वत पदं भयम। ममाथि विशेष रूपले आश्रित भएको पुरुष सम्पूर्ण कर्महरूलाई सधैँ गर्दै केही पनि त्रुटि नराखेर गर्दै मेरो कृपा प्रसादबाट शाश्वत अविनाशी परम पदलाई प्राप्त गर्दछ। कर्म त्यही हो र नियत कर्म यज्ञको प्रक्रिया पुनः योगेश्वर सद्गुरुको आश्रित साधकले उनको कृपा प्रसादले चाँडै पाउँदछ। अर्थात् त्यस पाउनका लागि समर्पण आवश्यक छ। चेतसा सर्वकर्माणि मयि मन्त्रस्य मत्पर बुद्धियोग मुपाश्रित्य मच्चित सतत भव। अतः अर्जुन सम्पूर्ण कर्महरूलाई मनद्वारा अर्पित गरेर आफ्नो भर्म होइन बरु मलाई समर्पण गरेर मेरो परायण भएर बुद्धि योग अर्थात् योगको बुद्धिको अवलम्बन गरेर निरन्तर ममाथि चित्त लगाउ र योग एउटै छ जो सर्वथा दुखीहरूको अन्त्य गर्ने र परम तत्त्व परमात्मा प्रवेश दिलाउने हो। त्यसको क्रिया पनि एउटै छ। यज्ञको प्रक्रिया जो मन तथा इन्द्रियहरूको संयम, श्वास प्रश्वास तथा ध्यान इत्यादिमा निर्भर छ, परिणाम पनि एउटै छ। यन्ति ब्रह्मा सनातनम। त्यसैमाथि अगाडि भन्नुहुन्छ, मच्चित सर्वदुर्गानि मत्प्रसादा तरिष्यसि अथ चेत्तो महङ्कारन्न श्रेयसि विनयेच्छसि। यस प्रकार ममा निरन्तर चित्तलाई लगाउने भएर तिमी मेरो कृपाले मन र इन्द्रियहरूको सम्पूर्ण दुर्गहरूलाई अन्यास नै तर्न सफल हुनेछौ। इन्द्रिन द्वार नरखा नाना तह तह सुरवैठ्य करिथाना यावत देखहि विषय बयारी तेहट्टी देही कपाट उगारी। यिनै दुर्जय दुर्ग हुन्। मेरो कृपाले तिमी नै बाधाहरूलाई अतिक्रमण गर्नेछौ। तर यदि अहंकारको कारण मेरो वचन सुनेन भने विनष्ट हुनेछौ, परमात्माबाट च्युत हुनेछौ। यस कुरालाई योगेश्वरले धेरै पटक दोहोऱ्याउनु भएको छ। यस शास्त्र विधिलाई त्यागेर अरू विधिबाट
जसले भजन गर्दछ उनको जीवनमा न सुख न शान्ति न सिद्धि हुन्छ र न त न परम गति नै हुन्छ। यो सबैभन्दा बढी भ्रष्ट हुन जान्छ। यहाँ भन्नुहुन्छ, यदि अहङ्कारवश तिमी मेरो कुरा सुनेनौ भने नष्ट हुनेछौ। अतः लोकको समृद्धि र परमश्रेय प्राप्तिका लागि सम्पूर्ण साधन कर्मको आदि शास्त्र योगेश्वर श्रीकृष्ण तो यही गीता हो। फेरि यसमाथि जोड दिनुहुन्छ, ये दहङ्कारमाश्रित न युत्से इति मन्यसे ध्यानस्य विवाहस्त प्रकृतिस्तवा नियोच्छेति। जसलाई तिमी अहङ्कारको आश्रय लिएर यस्तो मान्दछौ कि युद्ध गर्ने छैन, अब त्यो तिम्रो निश्चय पनि मिथ्या हो, किनकि तिम्रो स्वभावले तिमीलाई बलपूर्वक जबरजस्ती युद्धमा लगाउनेछ। श्रीकृष्णले अर्जुनलाई भन्नुभयो कि अब तिमीले चाहेर पनि रोक्न सक्दैनौ, तिमी जबरजस्त युद्धमा जाने नै छौ भनेर भनेको छ। स्वभावजेन कौन्ते निबद्ध स्वेन कर्मणा कर्तु नेच्छसि यन्मोहा तक्करिष्ये बसो पिन तत। कौन्ते, मोहवश तिमी जुन कर्म गर्ने इच्छा गर्दैनौ त्यसलाई पनि आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मबाट बाँधिएर विवश भएर गर्नेछौ। प्रकृतिको सङ्घर्षबाट नभाग्ने तिम्रो क्षेत्रीय शेर्नीको स्वभावले तिमीलाई बलपूर्वक कर्ममा लगाउनेछ भन्ने कुरा गर्दै श्रीकृष्णले आफ्नो यस प्रश्नको जवाब पुरा भयो। अब अर्को प्रश्न छ, अब उहाँ ईश्वर कहाँ बस्नुहुन्छ भन्ने विषयमा। ईश्वर सर्वभूतानां हृदये अर्जुन तिष्ठति भ्रामये न सर्वभूतानि यन्त्रारूढानि माया। अर्जुन, त्यो ईश्वर सम्पूर्ण भूत प्राणीहरूको हृदय देशमा निवास गर्दछ। यदि नजिक छ भने मानिसहरू किन जान्दैनन्? भगवान यदि नजिक छ भन्ने कुरा मान्छेहरू किन जान्दैनन् भन्दा मायारूपी यन्त्रमा आरूढ भएर सबै मान्छेहरू भ्रममा चक्कर लाउँदै रहेका हुन्छन्। त्यसैले उनीहरू मेरो शरीरभित्रै भगवान छ भन्ने कुरा जान्दैनन्। यो यन्त्र ठुलो बाधक हो जो पटक पटक नश्वर कलेवरहरूभरमा घुमाउँदै रहन्छ। तब शरण कसको लिने हो? तमेव शरण गच्छ सर्वभावेन भारत तत्परसाद पार शान्ति स्थान प्राप्यसि शाश्वतम्। यसैले हे भारत, सम्पूर्ण भावले त्यस ईश्वरको जो हृदय देशमा स्थित छ अनन्य शरणलाई प्राप्त गर। उसको कृपा प्रसादले तिमी परम शान्ति शाश्वत परमधामलाई प्राप्त गर्नेछौ। अतः ध्यान गर्नु छ भने हृदय देशमा गर। यो जान्दा जान्दै पनि मस्जिद मन्दिर चर्च वा अन्यत्र खोज्नु समय बर्बाद गर्नु हो। जानकारी नभएसम्म स्वाभाविक छ ईश्वरको निवास स्थान हृदय हो। भागवतको चतुश्लोकी गीताको सारांश पनि यही नै हो कि भगवानको वास आफ्नै हृदयमा छ। म सर्वत्र छु भनेर श्रीकृष्णले भन्नुभएको छ, तर प्राप्त हुन्छु हृदय देशमा ध्यान गरेपछि मात्रै। इति ते ज्ञानमाख्यात गुदाद गुहातरमया विमृश्ये तदस्य वेशन यथेच्छसि तथा कुरु। यस प्रकार बस यति नै गोपनीय भन्दा पनि अति गोपनीय ज्ञान मैले तिम्रो लागि भने। यस विधिले सम्पूर्ण रूपले विचार गर अनि तिमीलाई जस्तो इच्छा लाग्दछ त्यस्तै गर। सत्य यही हो, शोधको स्थली यही हो, प्राप्तिको स्थली पनि यही हो, तर हृदय स्थित ईश्वर देखिँदैन। यसमा उपाय बताउनुहुन्छ। सर्वगुहातं भूये शृणु मे परं वच इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। अर्जुन, सम्पूर्ण गोपनीय भन्दा पनि अति गोपनीय मेरो रहस्ययुक्त वचनलाई तिमी फेरि सुन। साधकको लागि इष्ट सधैँ खडा रहन्छ, किनकि तिमी मेरो अति विश्वास पात्र हौ। त्यसैले यो परम हितकर छ। यो वचन म तिम्रो लागि फेरि भन्नेछु भन्दै उहाँले भन्नुभयो, त्यो के होला? मनमना भवमद्दत्तमद्धातिमा नमस्कुरु मामे वैशेषि सत्यते प्रतिजाने प्रियोसि मे। अर्जुन, तिमी ममा नै अनन्य मनवाला हौ, मेरो अनन्य भक्त हौ र मेरो प्रति श्रद्धाले पूर्ण हौ। मलाई नै नमन गर, त्यसो गरेमा तिमी मलाई नै प्राप्त गर्नेछौ। यो म तिम्रो लागि सत्य प्रतिज्ञा गरेर भन्छु, किनकि तिमी मेरो हृदय अत्यन्त प्रिय छौ। अथादि अगाडि बताउनु भयो कि ईश्वर हृदयमा देशमा छ र त्यसको शरणमा जाऊ। यहाँ भन्नुहुन्छ, मेरो शरणमा आऊ र यो अति गोपनीय रहस्ययुक्त वचन म सुनाउँछु, तिमी मेरो शरणमा आऊ। वास्तवमा योगेश्वरले किन यस्तो भन्न चाहनुहुन्छ भने यही छ कि साधकको लागि सद्गुरुको शरण नितान्त आवश्यक छ र श्रीकृष्ण एक पूर्ण योगेश्वर हुनुहुन्थ्यो। अब समर्पणको विधि उहाँले बताउनुभयो।
सर्वधर्मान् परित्यजे मामेक शरण भज अहं त्वा सर्वपापं भयो मोक्ष्यस्यास्मि मा शुच। सम्पूर्ण धर्महरूलाई त्यागेर अर्थात् म ब्राह्मण श्रेणीको कर्ता हुँ वा शूद्र श्रेणीको क्षेत्रीय अथवा वैश्य यस विचारलाई त्यागेर मात्र एउटा मेरो अनन्य शरणलाई प्राप्त गर। म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गराउनेछु, तिमी शोक गर्दै नगर। यी सबै ब्राह्मण क्षेत्रीय इत्यादि वर्णहरूको विचार नगरेर जो अन्य भावले शरणमा हुन्छ, इष्टबाहेक अरू कसैलाई देख्दैन, त्यसको क्रमशः परिवर्तन उत्थान तथा सम्पूर्ण पापहरूबाट निवृत्तिको जिम्मेवारी त्यो इष्ट स्वयं आफ्नो हातमा लिनुहुन्छ। प्रत्येक महापुरुषले यही भने। शास्त्र जब लेख्नमा आउँछ तब लाग्दछ कि यो सबैका लागि हो, तर हो वस्तुतः अधिकारीका लागि नै हो। अर्जुन अधिकारी थिए, त्यसैले उनलाई जोड दिएर भन्नुभयो, अब योगेश्वर स्वयं निर्णय दिनुहुन्छ कि यसको अधिकारी को हुन्। इदते ना तपस्काय ना भक्ताय कदाचन न चासु श्रुसवे वाच्ये ना च मा योभे श्वेति। अर्जुन, यस प्रकार तिम्रो हितका लागि भनिएको यस गीताको उपदेशलाई कुनै कालमा बिर्सेर पनि न त तप रहित मानिसप्रति भन्नुपर्छ, न भक्ति रहित प्रति भन्नुपर्छ, न शून्य इच्छा नभएको प्रति र जो मेरो निन्दा गर्दछ यो दोष हो त्यो दोष हो यस प्रकार झुटो आलोचना गर्दछ र त्यसको प्रति पनि भन्नु हुँदैन। महापुरुष नै थिए जसको समक्ष स्तुतिकर्ताहरूको साथसाथै कतिपय निन्दक पनि परिरहेका होलान् र यिनीहरूलाई पनि भन्नु हुँदैन। तर प्रश्न स्वाभाविक छ कि भन्ने कसलाई हो। यसमा हेर्नुहोस्, ये इमा प्रमगुहा मदक्ते सुभिधासयति भक्तिमयि प्राकृत्वा मामे वैश्येते संशय। जुन मान्छे मेरो पराभक्ति प्राप्त गरेर यस परम रहस्ययुक्त गीताको उपदेशलाई मेरा भक्तहरूमा भन्नेछ, जसले सुन्नेछ त्यो भक्त निसन्देह मलाई नै प्राप्त गर्नेछ, किनकि उपदेशलाई राम्ररी सुनेर हृदयगम गरेर त्यसअनुसार चल्नेछ तथा पार पाउनेछ। अब त्यस उपदेशकर्ताको लागि भन्नुहुन्छ, नाच तस्मा मनुष्येषु कस्मिन्या प्रिय कीर्तम भविता न च मे तस्मादन्ये प्रियतरो भूमि। न त त्योभन्दा बढी मेरो अतिशय प्रिय कार्य गर्नेवाला मान्छेहरूमा कोही छ, न त्योभन्दा बढी मेरो अत्यन्त प्यारो पृथ्वीमा अर्को कोही हुनेछ। कोबाट जो मेरो भक्तहरूमा उपदेश भन्नेछ उसलाई उता त्यस पथमा हिँडाउनेछन्, किनकि कल्याणको यही एकमात्र स्रोत हो, राजमार्ग हो। अब हेर्नुहोस्, अध्ययन अध्येशयते चये इम धर्मे संवादमावयो ज्ञान यज्ञेन तेना हमिष्ट स्यामिति मे मति। जुन पुरुष ते धर्ममय हामी दुवैको संवादलाई अध्येशयते राम्ररी मनन गर्नेछ, उद्धार म ज्ञान यज्ञले पूजित हुनेछु। अर्थात् यस्तो यज्ञ जसको परिणाम ज्ञान हो, जसको स्वरूप अगाडि बताइएको छ, त्यसको तात्पर्य हो कि साक्षात्कारसँग पाइने जानकारी। यस्तो मेरो निश्चित मत रहेको छ। श्रद्धा बाणन स्वेश्र शृणुयादपि यो नर सोपि मुक्त सुबालो का न प्रापुया त पुण्य कर्म नाम। जुन पुरुष श्रद्धायुक्त र इच्छारहित भएर मात्र सुन्नेछ त्यो पनि पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकहरूलाई प्राप्त हुनेछ। अर्थात् गर्न पार लागेन भने शून्य मात्र गर, उत्तम लोक तब पनि छ, किनकि उसले चित्तमा ती उपदेशहरूलाई ग्रहण त गर्दछ। यहाँ 67 देखि 71 सम्म 5 श्लोकमा भगवान श्रीकृष्णले बताउनुभयो कि गीताको उपदेश अनाधिकारीहरूलाई भन्नु हुँदैन, तर जो श्रद्धावान छ त्यसलाई अवश्य भन्नुपर्दछ। जसले सुन्ने छ त्यो भक्त मलाई प्राप्त गर्दछ, किनकि अति गोपनीय कथालाई सुनेर पुरुष चल्न लाग्दछ। जो भक्तहरूमा भन्ने छ त्योभन्दा बढी प्रिय भन्नेवाला मेरो कोही पनि हुने छैन। जसले अध्ययन गर्नेछ उद्धारमा ज्ञान यज्ञले पूजित हुनेछु र यज्ञको परिणाम नै ज्ञान हो। जो गीताको अनुसार कर्म गर्नमा असमर्थ छ तर श्रद्धाले मात्र सुन्नेछ उसले पनि पुण्य लोकहरूलाई प्राप्त गर्नेछ। र यस प्रकार भगवान श्रीकृष्णले यसको भन्ने सुन्ने तथा अध्ययनको फल पनि बताउनुभयो। प्रश्न पूरा भयो। अब अन्त्यमा उहाँ अर्जुनलाई सोध्नुहुन्छ कि के बुझ्यौ भनेर कृष्णले अर्जुनलाई सोध्नुहुन्छ। मैले यत्रा कहानी बताएँ, यत्रो 18 अध्यायसम्म भने, अब भन तिमीले के बुझ्यौ। हे पार्थ, के मेरो यो वचन तिमीले एकाग्रचित्त भएर सुन्यौ त? के तिम्रो अज्ञानले उत्पन्न भएको मोह नष्ट भयो त? कच्चिदेतच्छुत प्रार्थत एकाग्रेण चेतसा कच्चिद ज्ञान सम्मोह प्रनष्टते धनञ्जय। तिमीले सुनेका थियौ के बुझ्यौ भनेर कृष्णले अर्जुनलाई बताउनुहुन्छ, सोध्नुहुन्छ। अर्जुनले भन्छन्,
नष्टो मोम स्मृतिर्लब्धा तोतप्रसादा न मया च्युतं स्थितोऽस्मि गतसन्देह करिष्ये वचन तव। अच्युत तपाईँको कृपाले मेरो मोह नष्ट नै भयो, मलाई स्मृति प्राप्त भयो। अब म संशयरहित भएर स्थित छु र तपाईँको आज्ञाको पालना गर्नेछु। जबकि सैन्य निरीक्षणको समय दुवै सेनाहरूमा स्वजनलाई देखेर अर्जुन व्याकुल भएका थिए। उनले निवेदन गरेका थिए कि हे गोविन्द, हामी यी आफ्नै सन्तान मारेर कसरी सुखी हुन्छौँ होला। यस्तो युद्धबाट शाश्वत कुल धर्म नष्ट हुनेछ, पिण्डोदक क्रिया लुप्त हुनेछ, वर्णशङ्कर उत्पन्न हुनेछ। वर्णशङ्कर भनेको आफ्नै वंशालाई मार्दाखेरि वर्णशङ्कर आउँछ। पिण्डोदक क्रिया लुप्त हुनेछ, वर्णशङ्कर उत्पन्न हुनेछ र हामी बुझ्ने भएर पनि पाप गर्नका लागि उद्यत छौँ। यसबाट बच्ने उपाय किन नगर्ने? शस्त्रधारी यी कौरव म शस्त्ररहित रणभूमिमा मारुन्, यो मर्नु पनि श्रेष्ठकर नै हुनेछ। गोविन्द, म युद्ध गर्ने छैन भन्दै ऊ रथको पछिल्लो भागमा गएर बसेका थिए। यस प्रकार गीतामा अर्जुनले कृष्णको समक्ष प्रश्न परिप्रश्नको श्रृङ्खला राखेर यस्तै अध्याय सम्पूर्ण अध्यायमा उनको जवाब कृष्णले दिए। यसरी हाम्रो सन्यासको यथार्थ स्वरूपलाई पृथक पृथक भनेर जान्न चाहन्छु भनेर उनले भनेका छन्। र सञ्जयले भन्छन्, अब इत्यह वासुदेवस्य प्रार्थस्य च महात्मन संवादमिमम समदुत्त रोमहर्षणम। यस प्रकार मैले वासुदेव र महात्मा अर्जुन एउटा महात्मा पनि हुन्, योगी हुन्, साधक हुन्, न कि कुनै धनुर्धारी जो मार्नका लागि उभिएको छ। अत महात्मा अर्जुनको यस विलक्षण र रोमाञ्चकारी संवादलाई मैले सुने। तपाईँमा सुन्ने क्षमता कसरी आयो भन्दै सञ्जयले भन्नुहुन्छ, व्यास प्रसादा चक्षुत बाणे तदुह मह परम योग योगेश्वरा कृष्ण तसाक्षात् कथयत स्वयं। श्री व्यासजीको कृपाले उहाँले दिनुभएको दृष्टिबाट मैले यस परमा गोपनीय योगलाई साक्षात् भनिरहेका स्वयं योगेश्वर कृष्णबाट सुनेको छु। सञ्जय श्रीकृष्णलाई योगेश्वर मान्दछन्, जो स्वयं योगी हुन् र अर्कोलाई पनि योग प्रदान गर्ने क्षमता राख्दछन्, त्यो नै योगेश्वर हो। राजन समृत्ते संवाद मिमम द्रुतम केशवार्जुनयो पुण्ये हस्सामि च मुहुर्मुत। हे राजन केशव र अर्जुनको यस परम कल्याणकार र अद्भुत संवादलाई स्मरण गर्दै म बारम्बार हर्षित भइरहेको छु। अतः यस संवादलाई सधैँ स्मरण गर्नुपर्दछ र यसै स्मृतिले प्रसन्न रहनु पर्दछ। अब उनको स्वरूप स्मरण गरेर सञ्जयले भनेका छन्, तच्च संस्मृते रूपमत्ते द्रुतहरे विस्मयो ये महान राजन्म श्रापी च पुनः पुनः। हे राजन, हरिको जो शुभाशुभ सबैको हरण गरेर स्वयं बाँकी रहन्छ, ती हरिको अति अद्भुत रूपलाई पुनः पुनः स्मरण गरेर मेरो चित्तमा महान आश्रय हुन्छ र म बारम्बार हर्षित हुन्छु। इष्टको स्वरूप पटक पटक स्मरण गर्ने वस्तु हो। अन्त्यमा सञ्जय निर्णय दिन्छन्, यत्र योगेश्वर कृष्णौ यत्र पार्थ धनुर्धर तत्र श्री विजयो भूतिर्धुवा नीति मर्मतिम। राजन, जहाँ योगेश्वर श्रीकृष्ण र धनुर्धर अर्जुन ध्यान नै धनुष हो, इन्द्रियहरूको दृढता नै गाण्डीव हो, अर्थात् स्थिरताका साथ ध्यान गर्ने महात्मा जो अर्जुन छन्, त्यसकारण अर्जुनलाई धनुर्धर अर्जुन भनेर भनेका छन्। उनी र श्रीकृष्ण हुन् त्यही श्री भनेको ऐश्वर्य विजय हो, जसको पछाडि हार कहिल्यै पनि छैन र ईश्वरीय विभूति र चल संसारमा अचल रहने नीति हो। यस्तो मेरो मत छ भनेर सञ्जयले महाराज धृतराष्ट्रलाई भन्दछन् कि जहाँ कृष्ण र अर्जुन हुन्छन् तिनीहरूले कहिले पनि हार्न सक्दैनन्। आज त धनुर्धर अर्जुन छैन, यो नीति विजय विभूति र अर्जुनसम्म सीमित रह्यो, त्यो तत्सामयिक थियो। यो त द्वापरमा नै समाप्त भयो। तर यस्तो कुरा होइन, योगेश्वर कृष्णले भन्नुभयो कि म सबैको हृदयमा निवास गर्दछु, तपाईँको हृदयमा पनि उहाँ हुनुहुन्छ। अनुराग नै अर्जुन हो, अनुराग
तपाईको अन्तस्करणको स्टोनमुखी लगनको नाम हो। यदि यस्तो अनुराग तपाईमा छ भने सधैँ वास्तविक विजय हुन्छ र अचल स्थिति दिलाउने नीति पनि सधैँ रहनेछ, न कि कुनै बेला थियो। जबसम्म प्राणीहरू रहनेछन्, परमात्माको निवास उसको हृदयमा देशमा रहनेछ। विकलात्मा त्यसलाई पाउनका लागि इच्छुक रहनेछ र तीमध्ये जसको हृदयमा पनि त्यसलाई पाउने अनुराग जागृत हुनेछ त्यही अर्जुनको श्रेणीको हुनेछ, किनकि अनुराग नै अर्जुन हो। अत मानव मात्र यसको प्रत्याशी बन्न सक्दछ। यसरी श्रीमद् भागवत गीताको 18औं अध्याय लगभग समाप्त हुन्छ। ओम तत्सदिति श्रीमद् भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्याय योगशास्त्रे श्रीकृष्णार्जुन संवादे संन्यास योगो नामाष्ट अध्याय। इस प्रकार श्रीमद् भगवत गीता रूपी उपनिषद एवं ब्रह्म विद्या तथा योगशास्त्र विषय श्री कृष्ण र अर्जुनको संवादमा संन्यास योग नामको 18औं अध्याय पूर्ण हुन्छ। इति श्रीमद् परमहंस परमानन्दस्य शिष्ये स्वामी अडक्कडानन्द कृते श्रीमद् भगवद्गीताये यथार्थ गीता भाष्ये संन्यास योगो नाम अष्टोदश अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद का शिष्य स्वामी अडक्कडानन्द कृत श्रीमद् भागवत गीता को भाष्य यथार्थ गीता में संन्यास योग नामक 18औं अध्याय समाप्त हुन्छ। अब हामीले अहिलेसम्मका 18वटै अध्यायको पूर्ण रूपले छोटो र संक्षिप्त सारांश के हुन्छ त्यो बताउँछौं। गीताको समग्र केही विषयहरू हामी उल्लेख गर्दैछौं। यस गीताका लेखक श्री स्वामी अडक्कडानन्दजी महाराजले व्याख्या गरेका छन्। नेपालीमा उनीहरूले संस्कृत व्याख्या गरेर यसको व्याख्याता चाहिँ अडक्कडानन्द स्वामी हुन्। महर्षि वेदव्यासले भनेका थिए, गीता मानव मात्रको धर्मशास्त्र हो। गीता सुगीता कर्तव्या कि मन्ये शास्त्र विस्तरे या स्वयं पदनावश्ये मुखपदा नित्य श्रिता। गीता राम्ररी मनन गरेर हृदयमा धारण गर्न योग्य छ। जुन पद्मनाथ भगवानको श्रीमुखबाट निस्केको बानी हो भने अरू शास्त्रहरूको संग्रह गर्ने के आवश्यकता छ र? एक शास्त्र देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र स्तरे न मानियानि कर्मापेक तस्य देवस्व सेवा। अर्थात् एउटै शास्त्र छ जुन देवकी पुत्र भगवानले श्रीमुखबाट गाउनु भएको छ, त्यो हो गीता। प्राप्त गर्ने योग्य एउटै देवता छन्। त्यस गीतामा जुन सत्य भनिएको छ, आत्मा बाहेक अरू केही पनि सत्य छैन। त्यस गीतमा त्यो महायोगेश्वरले के जप्नका लागि भनेका थिए कि ओम अर्जुन, ओम अक्षय परमात्माको नाम हो, यसको जप गर र ध्यान मेरो गर। एउटै धर्म छ। गीतामा वर्णन गरिएको परमदेव एउटा परमात्माको सेवा हो, त्यो नै एउटा धर्म हो भनेर भनिएको छ। एकमा सबै प्रभुका पुत्र हुन् भनेको छ। ममै वांसो जीवलोके जीवभूत सनातन मन षष्ठानीन्द्रियानि प्रकृति स्थानी कर्षित। सबै मानिस ईश्वरका सन्तान हुन् भनेको छ। 2 मा मानव शरीरको सार्थकताको बारेमा भनेको छ। अनन्ते सुखलोकमिम प्राप्ये भजस्व माम। सुखरहित क्षीणभङ्गुर तर दुर्लभ मान्छेको शरीर पाएर मेरो भजन गर, अर्थात् भजनको अधिकार मनुष्यलाई नै प्राप्त छ। त्यसकारण मेरो भजन गर भनेको छ। 3 मा मानिसका मात्र 2 जात छन्। दौ भूत सर्गलोके अस्मिन् देवासुर एव च तैवो विस्तरस पोक्ता सुर प्राथमे शृणु। मानिसहरू 2 प्रकारका मात्र छन्, देवता र असुर। जसको हृदयमा दैवी सम्पत्तिले काम गर्छ त्यो देवता हो, र जसमा हृदयमा आसुरी सम्पत्ति, आसुरी भनेको दानवहरूको सम्पत्तिले काम गर्दछ त्यो असुर हो। तेर्सो अरू कुनै पनि जाति छैन। 4 मा छ सबै कामना ईश्वरबाट सुलभ। त्रैविद्यामसमपा पुतपापा यज्ञैरिष्ठवा स्वर्गति प्रार्थयन्ति ते पुण्ये मासाद्य सुरेन्द्रलोक मस्सनन्ति दिव्यानन्दनी देवभोगानम। मलाई भजेर मान्छेहरू स्वर्गसम्मको कामना गर्छन्, म तिनीहरूलाई दिन्छु, अर्थात् सबै थोक एक परमात्माबाट सुलभ हुन्छ। भगवानको शरणमा पापहरूको विनाश भनेर 5 मा लेखिएको छ।
अपि चेतसि पापेभ्ये सर्वेभ्ये पापकृतम सर्वज्ञानप्लवे नैव वृजिन सन्तरिसेसि। सबै पापीहरूभन्दा बढी पाप गर्नेहरू पनि ज्ञानरूपी ढुङ्गाले निसन्देह पार हुनेछन्। त्यसकारण सबै पापीभन्दा पापी गर्नेहरू ज्ञान ल्याऊ, ज्ञानबाट उनीहरूले पार गर्नेछन्। 6मा भनिएको छ ज्ञानको बारेमा, अध्यात्म ज्ञान नित्यतो तत्त्व ज्ञानार्थ दर्शनम एतज्ज्ञान मिति प्रोक्तम ज्ञान यद्योत्तनीयताम्। आत्माको आधिपत्यमा आचरण तलको तत्त्वको अर्थरूप मेरो परमात्माको प्रत्यक्ष दर्शन ज्ञान हो र यसबाहेक अरू जे जति छ त्यो अज्ञानै हो। अत ईश्वरको प्रत्यक्ष जानकारी नै ज्ञान हो। 7मा भनेको छ सबैलाई भजन गर्ने अधिकार। अपि चेत सुदूराचारो भजते माम नैभाक साधुरेव सस्मन्तव्ये सम्येक व्यवसितो हि स क्षिप्र भवति धर्मात्मा सहस्राक्षानि निगञ्जति कौन्ते प्रतिजानीह न मे भक्त प्रणयसति। अत्यन्त दुराचारले पनि मेरो भजन गरेर चाँडै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शाश्वत शान्तिलाई प्राप्त गर्दछ। अत धर्मात्मा त्यो हो जो एक ईश्वरप्रति समर्पित छ र दुराचारी समेतलाई भजन गर्ने अधिकार छ। 8को छ भगवत्पथमा बिउको नाश हुँदैन। नेहाभिक्रमणास्ति प्रत्यवायो न विदते सोलपमपेशे धर्मास्ये त्रायते महत्व भयावत। यस आत्मदर्शन क्रियाको न्यून आचरणले पनि जन्म मृत्युको डरबाट उद्धार गर्दछ। 9मा छ ईश्वरको निवास। ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन नितिष्ठति भाये भामयञ्च सर्वभूतानि यन्त्रारूढानि मामेता। ईश्वर सबै जगत प्राणीहरूको हृदयमा बस्छ। तमेव शरण गच्छ सर्वभावेन भारत तत्प्रसादात्परा शान्तिस्थाना पाप्ये शेषि शाश्वतम। सम्पूर्ण भावले त्यो एउटा परमात्माको शरणमा जाऊ जसको कृपाले तिमी परम शान्ति शाश्वत परमधाम प्राप्त गर्नेछौ। त्यसैगरी 10मा यज्ञको बारेमा भनिएको छ सर्वानिन्द्रिये कर्माणि प्राण कर्माणि चापरे आत्मा संयम यज्ञाश्रो जुहोति ज्ञान दीप्यते। सबै इन्द्रियहरूका कार्य तथा मनका चेष्टाहरूलाई ज्ञानले प्रकाशित आत्मामा संयमरूपी योगाग्निमा हवन गर्दछन्। अपाने जुहति प्राण प्राणे पान तथा परे प्राणापान गति रुद्रत्वा प्राणायाम परायणता। धेरैजसो योगी श्वासलाई प्रश्वासमा हवन गर्दछन् र धेरैजसोले प्रश्वासलाई श्वासमा हवन गर्दछन्। यसभन्दा माथिल्लो अवस्था भए पनि अरू श्वास प्रश्वासको गतिलाई रोकेर प्राणायाम परायण हुन्छन्। यस प्रकार योग साधनाको विधि विशेषको नाम यज्ञ हो र यस यज्ञलाई कार्यरूप दिनु कर्म हो। यज्ञ गर्ने अधिकारको बारेमा 11मा लेखिएको छ यज्ञे शिष्टा मृतभुजो यान्ति ब्रह्म सनातनम नाये लोकोस्यज्ञस्य कुतन्नो कुरुसत्तम। यज्ञ नगर्नेहरूलाई मानव शरीर पाइँदैन, अर्थात् यज्ञ गर्ने दोस्रो अधिकार ती सबैलाई छ जसले मानव शरीर पाएका छन्। ईश्वरलाई देख्न सकिन्छ। भक्त्वा तो नया शक्यः मे विद्यार्जुन ज्ञातु दृष्टे च तत्त्वेन प्रविष्टु च परन्तप। अनन्य भक्तिद्वारा म प्रत्यक्ष देख्न जान्न र प्रवेश गर्नका लागि पनि सजिलो छु। आश्रय पश्यति कस्सिदेन माश्रय वदति तथैव चान्ये आश्रय वच्चैनमत शृणोति श्रुत्वापेन वेदन सैव कस्सित। यस अविनाशी आत्मालाई कुनै बिरालोले आश्रय जस्तो देख्छ, अर्थात् यो प्रत्यक्ष दर्शन हो। 13मा लेखिएको छ आत्मा नै सत्य हो, आत्मा नै सनातन हो। अच्छेदो यमधाओ मिक्लस्तु स्वस्यैव च नित्य सर्वगतस्थानु रचलये सनातन। यो आत्मा सर्वव्यापक छ, अचल स्थिर रहनेवाला र सनातन हो। आत्मा नै सत्य हो।
विधाताद्वारा निर्मित सृष्टि नाशवान छ भन्दै 14मा लेखिएको छ। आ परमा भुवनाल्लोका पुनरावृत्तिनो अर्जुन मा पुपेत्ते तु कौन्ते पुनर्जन्म नविदते। ब्रह्मा र उहाँबाट निर्मित सृष्टि देवता र दानव दुःखहरूको खानी क्षणभङ्गुर र नाशवान छ। 15मा लेखिएको छ देव पूजाको बारेमा। कामैस्ते स्तेत ज्ञान परपधन्ते निदेवता त नेम मास्थाया प्रकृत्या नियता स्वयं। जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यस्ता मूर्खहरू नै परमात्मा बाहेक अरू देवताहरूको पूजा गर्दछन्। यप्ये देवता भक्तायजन्ते श्रद्धयन्तिना तेपि मामेव कौन्ते यजन्ते विधिपूर्वकम्। देवताहरूलाई पुज्नेले मेरो पूजा गर्छ तर त्यो पूजा विधिहीन छ त्यसैले नष्ट भएर जान्छ। शास्त्र विधिको त्याग अथवा अर्जुन शास्त्र विधिलाई छाडेर भजन गर्नेहरू मध्ये सात्विक श्रद्धावानले देवताहरूलाई, राजस पुरुषले यक्ष राक्षसहरूलाई र तामस पुरुषहरूले भूत प्रेतहरूलाई पूज्छन्। तर कर्षयन्त शरीरस्थ भूतक्राम चेतस माचेबान्त शरीरस्ततान्बिये द्रयासुर निश्चयान। शरीर रूपमा स्थित भूत समुदायलाई र अन्तर्यामी रूपमा स्थित म परमात्मालाई उनीहरू कमजोर गर्ने हुन्। उनीहरूलाई तिमी असुर जान, अर्थात् देवताहरूलाई पुज्नेहरू पनि आसुरी वृत्तको अन्तर्गत हुन्छन्। 16मा लेखिएको छ अदमको बारेमा। तानह दिशद कुरा न संसारेषु नराधमान छिप्पामे जस्त्रम पशुभान सुरुष्येव निशि। जसले यज्ञको निश्चित विधिलाई छाडेर कल्पित विधिहरूद्वारा आयोजन गर्दछन् उनीहरू नै दुःखदायक पापाचारी र मानवहरूका अदम हुन्, अरू कोही पनि अदम छैनन्। 17मा छ नियत विधि के हो। ओमी ते काक्षेर वर्मा व्याहारमा मनुस्मरण ये प्रयाति ते जन्देह सयाति परमा गतिमा। ओम जो अक्षय ब्रह्माको परिचायक हो त्यसको जप र म एक परमात्माको स्मरण तत्त्वदर्शी महापुरुषको संरक्षणमा ध्यान दिन्छ। 18मा लेखिएको छ इति गुहातम शास्त्रमिदमुक्तमया नग एत द बुद्धत्वा बुद्धिमानस्यात् कृतकृतस्र भारत। इस प्रकार यो अति गोप्य शास्त्र मबाट भनियो स्पष्ट छ कि शास्त्र गीता हो। तस्मात् शास्त्र प्रमाण ते कार्य कार्य व्यवस्थितो तात्वा शास्त्र विधानोक्त कर्म कर्तुमिताहर्षि। कर्तव्य अकर्तव्यको निर्धारणमा शास्त्र नै प्रमाण हो, अतः गीतामा निर्धारित विधि अनुसार आचरण गर्नुहोस्। 19मा लेखिएको छ धर्मको बारेमा। सर्वधर्मा न परित्यज्य मामेक शरण वज्र। धार्मिक उपद्रवलाई छाडेर एक मात्र मेरो शरणमा आऊ र अर्थात् एक भगवानप्रति पुनः समर्पण नै धर्मको मूल हो। त्यस पर्वलाई पाउने विधिको आचरण नै धर्माचरण हो र जसले त्यसलाई गर्छ त्यो ठुलो पापी नै भए पनि चाँडै धर्मात्मा हुन्छ भनेर धर्मको बारेमा लेखिएको छ। 20मा छ धर्म प्राप्त कहाँबाट गर्ने। ब्रह्माणो हि प्रतिष्ठा मम मृतस्यापैवस्य च शाश्वतस्य च धर्मस्य सुखस्य क्रान्तिकस्य च। त्यस अविनाशी ब्रह्माको अमृतको शाश्वत धर्मको र अखण्ड यज्ञरस आनन्दको म नै आश्रय छु, अर्थात् परमात्मा स्थित सद्गुरु नै यी सबैका आश्रय हुन् भनेर यसरी गीताको मुख्य मुख्य सारहरू लेखिएको छ। प्राचीन कालदेखि आजसम्म मनिषहरूद्वारा दिएका तथ्यपूर्ण कर्मानुसार सन्देश के छ भने सृष्टिको आदि शास्त्र भनेको गीता हो। वैदिक ऋषि कण कणमा व्याप्त ब्रह्म सत्य हो भनेका छन् र भगवान श्री रामले एक परमात्माको भजन बिना जसले कल्याण चाहन्छ त्यो मूर्ख हो भनेका छन्। सबै आत्माको चाहिँ कल्याण चाहने मान्छे विद्वान हुन्छ भनेका छन्। योगेश्वर श्रीकृष्णले परमात्मा नै सत्य हो, चिन्तनको पूर्णतामा त्यो सनातन ब्रह्मको प्राप्ति सम्भव छ, देवी देवताहरूको पूजा मूर्खताको देन हो भनेका छन्। महात्मा मुसाले भनेका छन् तिमीले ईश्वरबाट श्रद्धा हटायौ, मूर्ति बनायौ, यसले ईश्वर रिसाउनु भएको छ, प्रार्थनामा लाग भनेका छन्। महात्मा जरसुस्त्रले भनेका छन् फारसीका धर्मगुरुले अहुर मज्जा ईश्वरको उपासनाद्वारा हृदयमा स्थित विकारहरूलाई नष्ट गर जो दुःखका कारण हुन् भनेका छन्। त्यसैले भगवान महावीरले भनेका छन् आत्मा नै सत्य हो, कठिन तपस्याद्वारा नै यसै जन्ममा जान्न सकिन्छ भनेर भनेका छन्।
गौतम बुद्धले भनेका छन्, मैले त्यस अविनाशी पदलाई प्राप्त गरेको छु जसलाई पूर्वका मनीषीहरूले प्राप्त गरेका थिए, यो नै मोक्ष हो। मसीह ईसाले भनेका छन्, ईश्वर प्रार्थनाद्वारा प्राप्त हुन्छ, मसँग अर्थात् सद्गुरुको नजिक आऊ, यसले कि ईश्वरको पुत्र भनिनेछौ। हजरत मुहम्मद सल्लल्लाहुले भनेका छन्, ला इल्लाहा इल्लाहा मोहम्मद रसुल्लाह, जर्रे जर्रे म व्याप्त खुदा बाहेक अरू कोही पनि पुज्ने छैन, मोहम्मद अल्लाहका सन्देशवाहक हुन्। आदि शङ्कराचार्यले भनेका छन्, संसार झुटो हो, यसमा हरि र उहाँको नाम सत्य छ। सन्त कबीरले भनेका छन्, राम नाम अति दुर्लभ, औरे तो नही काम, आदि अन्न औ युग युग, राम ही ते सङ्ग्राम। रामसँग सङ्घर्ष गर, उहाँ नै कल्याणकारी हुनुहुन्छ। गुरु नानकले भनेका छन्, एक औकार सद्गुरु प्रसादी, एक औकार नै सत्य हो, तर त्यो सद्गुरुको कृपाको प्रसाद हो। स्वामी दयानन्द सरस्वतीले भनेका छन्, अजर अमर अविनाशी एउटा परमात्माको उपासना गर, त्यो ईश्वरको मुख्य नाम ओम हो। स्वामी श्री परमानन्दज्यूले भनेका छन्, भगवानले जब कृपा गर्नुहुन्छ तब शत्रु मित्र हुन्छ, विपत्ति सम्पत्ति हुन्छ र भगवान सबैतिरबाट देख्नुहुन्छ। ओम तत्सत तत्सत। तपाईहरुलाई हाम्रो गीता पाठ कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामीले केही शब्दहरू तपाईलाई कन्फ्युज हुन सक्छ, त्यसको पनि यहाँ अर्थ बताइदिएका छौं। जस्तो कि श्रीकृष्ण भनेका एउटा यज्ञेश्वर थिए, सत्य आत्मा नै सत्य हो, सनातन भनेको आत्मा सनातन हो, परमात्मा सनातन हो। सनातन धर्म भनेको परमात्मासँग भेट्ने क्रियालाई सनातन धर्म भनिन्छ। युद्ध भनेको दैवी र आसुरी सम्पदाहरूको सङ्घर्ष हो। यो अन्तस्करणका दुई प्रवृत्तिहरू हुन्, यी दुवैको अन्त्य परिणाम हो। युद्ध स्थान भनेको मानव शरीर र मनसहित इन्द्रियहरूको समूह युद्धस्थल हो। ज्ञान भनेको परमात्माको प्रत्यक्ष जानकारी नै ज्ञान हो। योग भनेको संसारको संयोग र वियोगबाट रहित अव्यक्त ब्रह्माको मिलनको नाम योग हो। ज्ञानयोग भनेको आराधना नै कर्म हो, आफूमाथि निर्भर भएर कर्ममा प्रवृत्त हुनु ज्ञानयोग हो। निष्काम कर्मयोग भनेको इष्टमा निर्भर भएर समर्पणको साथ कर्ममा लाग्नु निष्काम कर्मयोग हो। श्रीकृष्णले कुन सत्यलाई बताए भन्दा श्रीकृष्णले त्यही सत्य बताए जसलाई तत्त्वदर्शीहरूले विगतमा नै देखिसकेका थिए र भविष्यमा पनि देख्नेछन्। त्यो सत्यलाई चाहिँ कृष्णले बताए। यज्ञ भनेको साधनाको विधि विशेषको नाम यज्ञ हो। कर्म भनेको यज्ञलाई कार्यरूप दिनु नै कर्म हो। वर्ण भनेको आराधनाको एउटै विधि जसको नाम कर्म हो, जसलाई 4 श्रेणीमा बाँडिएको छ, त्यही 4 वर्ण हुन्। यो एउटै साधकको तलमाथिको स्तर हो, न कि जाति। यो जाति होइन, हामीले क्षेत्रीय ब्राह्मण भन्छौँ, यो जाति होइन। त्यसैगरी वर्ण शङ्कर भनेको परमात्मा पदबाट च्युत हुनु र साधनाबाट भ्रम उत्पन्न हुनु नै वर्ण शङ्कर हो। सही बाटोबाट हराउनु वर्ण शङ्कर हुनु हो। मानिसका श्रेणी अन्तस्करणको स्वभावअनुसार मान्छेहरू दुई प्रकारका छन्, एउटा देवताहरू जस्तो र अर्को असुर जस्तो। त्यही मानिसका दुई जाति हुन् जो स्वभावद्वारा निर्धारित हुन्छ र यी स्वभाव घट्ने बढ्ने भइरहन्छ। देवता भनेका देवता हृदय देशमा परमदेवको देवत्व आर्जित गराउनुको गुणहरूको समूह हो र बाह्य देवताहरूको पूजा मूर्ख बुद्धिको देन हो। अवतार भनेको व्यक्तिको हृदयमा हुन्छ, बाहिर होइन। विराट दर्शन भनेको योगीको हृदयमा ईश्वरद्वारा दिइएको अनुभूति हो र भगवान साधकमा दृष्टि बनेर उभिएपछि मात्र देखिन आउँछ। पूजनीय देवइष्ट एकमात्र परात्पर ब्रह्मा नै पूजनीय देव हुन्। उनलाई खोज्ने स्थान हृदय देश हो। त्यसको प्राप्तिको स्रोत त्यही अव्यक्त स्वरूपमा स्थित महापुरुषबाट हुन्छ। यसरी केही महत्त्वपूर्ण भावहरू हामीले यहाँ व्यक्त गरेका छौँ र यतिका समयसम्म हामी साथमा रहनुभयो, हाम्रो 18वटा अध्याय सुन्नुभयो, त्यसको लागि हामी तपाईहरुप्रति आभारी छौँ र यसरी नै आज हामीले गीता यही समाप्त गरेका छौँ। ओम नमः शिवाय। हरि ओम तत्सत।